We are in Rangsang right now, and we are searching for हाम्रो टेन्ट चाहिँ कहाँ लगाउने भनेर। एन्ड यो चाहिँ हो राङसाङ खोला, ए कलेज खोला, रङ्गित सरी रङ्गित खोला। हामी त्यहाँ माथि बस्नुपर्ने हो। So what's up beautiful people, welcome back to my channel। and आजको भ्लग चाहिँ हामी यहाँनिर रङ्गित खोलामा गर्न गइरहेको छौँ। एन्ड हामी चाहिँ लाइक 2 डेजको लागि यहाँनिर आएको रङ्गितमा है। एन्ड आज चाहिँ हाम्रो फर्स्ट डे भर्खर आइपुगेको। साथीहरू पनि छ है, 2 जना साथीहरू पर खोला खेल्दैछ, यिनीहरू बल्छी मार्नु है। एन्ड हामी चाहिँ फर्स्टमा के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो टेन्ट थाप्ने हो। एन्ड किचन यहाँ बनिन्छ हाम्रो है, किचन यहाँ बनिन्छ, यहाँ चाहिँ टेन्ट हो। एन्ड सो काम गर्ने हो अब चाहिँ। सो होप तपाईँहरूले आजको भ्लगमा एकदम मजा गर्नुहुन्छ है। सो ओके, इन्जोय गर्नु होला। हाम्रो चाहिँ प्लान के भयो भन्दाखेरि चाहिँ स्लोपवाले खालको टेन्ट थाप्ने हो हामी चाहिँ बनाउने। एन्ड यही नै हो प्लान चाहिँ। यो पनि नचाहिने रहेछ भनेपछि ए तर यो चाहिन्छ है, सपोर्टर हो। ओके, सहयोग भाइले चाहिँ चुला बनाउँछ त्यहाँ एकदम होइन, चुला त्यहाँ टक्कै। एन्ड बेलुका बनफायरको लागि यहाँनिर हुन्छ हाम्रो। भएको चाहिँ हाम्रो टेन्ट चाहिँ यो चाहिँ कस्तो खालको टेन्ट भन्दाखेरि चाहिँ नि एकदम बबालवाला टेन्ट हो क्या। बेलुका लाइट झुन्डाउने ट्याक्कै यहाँ होइन, हल्का होइन त्यो त हल्का झारिदिँदा हुन्छ। एन्ड यो चाहिँ हामी बेलुका किन यहाँनिर चाहिँ यत्रो स्पेस ठुलो बनाएको भन्दाखेरि चाहिँ अब बेलुका यसो केटा यहाँ बस्दा नि भइगयो होइन। एन्ड त्यस्तो चाहिँ होइन। एन्ड अघि भनेको छ अरू प्लान चाहिँ सबै। सो आजको जुन चाहिँ हाम्रो प्लान थियो आइकन चाहिँ टेन्टहरू बनाएर, टेन्ट चाहिँ होइन तिर्पलहरू टाँगेर बस्ने, त्यो चाहिँ भइसकेको छ। हामीले अलरेडी फिनिस्ड, अलमोस्ट फिनिस्ड भनौँ न। अबको अर्को सेकेन्ड काम चाहिँ के छ, भाइले गर्दैछ सेकेन्ड काम, सहयोगले किचन बनाउँदैछ है। एकदम बब्बाल भाइले कस्तो खालको किचन बनाउने हो। सो यो चाहिँ हो हाम्रो स्पट चाहिँ, इट्स अ भेरी ब्युटिफुल क्या, एकदमै मजाको स्पट छ। सो इन्जोय गर्ने हो। यसले ठिक गर्दैछ स्पेसहरू क्लियर क्या, क्लिन गर्नुपर्छ। भयो होला है, किन भन्दा अलिकति भने अँध्यारो होस् न भित्र क्या। सो त्यसले चाहिँ बेलुकाको क्याम्प फायरको लागि एकदमै रेडी गर्दैछ। एन्ड मेरो पनि छ यो दाउराहरू जति छ सबै ल्याउनु पर्ने बेलुका है। सो बनफायर यहाँ गर्नु पर्ने, बनफायर यहाँ कि उहाँ माथि हो। ओके ओके ओके। सो यहाँनिर चाहिँ हामी बनफायर गर्ने प्लान। सो ओके, इन्जिनियर फेल भयो त तिमीहरू भएको हो भयो। सो हाम्रो चुला पनि रेडी छ, अब आगो फुक्ने हो। फर्स्टमा चाहिँ हामी दाउरा खोज्नु जाने हो फर्स्टमा चाहिँ। एन्ड तर दाउरा चाहिँ प्रशस्त छ, लाइक खोलाको छेउमा भएर होला कि प्रशस्त भइरहेको छ दाउरा क्या।
कुचो छैन झाडो छ ओके त्यस्तो के गरेको You're just त्यो हल्का डेकोरेसन है So alright, we are going for fishing है तँलाई खेल्नु आउँछ है माछा मार्नु आउँछ लाइक यस्तो बल्छी मलाई चाहिँ त्यस्तो आइडिया छैन क्या यस्तोको तर भए पनि हेरौँ हल्का क्याम्पिङ होइन इभन लाइक मेरो चाहिँ फर्स्ट टाइम हो यस्तो क्याम्पिङ खोलामा अरू बेला आएको थिइनँ लाइक तेरो छ एक्सपिरियन्स पुरा पहिला छ धेरै अगाडिको अन्त दिस टाइम टुगेदर हामी है आएको चाहिँ फर्स्ट टाइम हो फर्स्ट टाइम हो दिस इज माई फर्स्ट टाइम मेरो चाहिँ लागि चाहिँ दिस फर्स्ट हो सो आज हामी माछा मार्नेछौँ माछा माऱ्यो भने तपाईँहरूलाई पकाएर नि खिलाउनेछौँ हामीसँगै है या स्योर एन्ड यहाँनिर चाहिँ छ क्रिस्टु यिनीहरू दुईजना चाहिँ प्रो हो माछा मार्ने चाहिँ क्रिस्टु एन्ड सूर्य चाहिँ हामी चाहिँ अब त्यही हो केटाहरूले बनायो भने हामी पनि खेल्ने हो भन्ने मात्रै हो हामी चाहिँ है अलराइट हाम्रो दुईवटा बल्छी चाहिँ खोलामा पुगिसक्यो है एन्ड लेट्स चाहिँ अहिले हेरौँ कतिवटा माछा मार्नेछौँ होइन स्पेसली आज चाहिँ लास्ट खासैमा हो भने चाहिँ हामी चाहिँ फिसिङको लागि पनि आएको हो होइन लाइक हामीलाई याद छैन हामीले कति माछा मार्छौँ या मार्दैनौँ मेरो त फर्स्ट टाइम हो सो केटाहरू चाहिँ अलिकति एक्सपिरियन्स छ है सो लेट्स सी के हुन्छ जङ्गल रेसिपी चिकनको बवाल छ यार पर्छ होला क्रिस्टो है माछा लाग्छ है दामी कोकोनटहरू ल्याउनु पर्ने कहाँदेखि ल्याउनु सो भाइले त्यहाँ लगाइराख्छ है पर्दो रहेछ हल्का केही छोडेन नि होइन केटाहरूले चाहिँ पारी पारी खेल्दैछ है हामीले चाहिँ छेउछेउमा मात्रै हामीलाई चाहिँ त्यस्तो आउँदैन र छोटो बनाइरहेको छ है सो ओके गाइस लेट्स स्टार्ट स्टार्ट गरौँ होइन आगो फुक्नु पुरा तिर्खा लाग्दै यार मलाई यो दाउरा चाहिँ लगेर गएको साथीले चाहिँ हेब्बी बल्छी बनाइदिइरहेको छ है बल्छीको फेदै यत्रो छ यो चाहिँ भएको कुरा हो पर्दामा यो त पहिला अन्त त्यो सार्क मार्ने बानी अन्त यहाँ सानसानो खोलामा अन्त माछाहरू त कहाँ अन्त एक दुई किलोको त मन पर्दैन है
ये भात पकाउने सो केटाहरू चाहिँ यहाँनिर इन्जोय गरिरहेको छ है आगो फुकेर फर्स्ट आगो हाम्रो आजको एन्ड आजको लाइक हाम्रो फर्स्ट उयो हुँदैछ है यो चाहिँ टक्क रोस्ट गर्ने हो एन्ड अरू चाहिँ होइन हल्का सल्ट है यो चाहिँ अब रोस्टेड हो मेरै स्टाइलको केटाहरूको स्टाइलको आज होइन पनि हालिसक्यो तपाईँले देख्नु भएन होला हल्का मात्रै होइन तर यो चाहिँ हल्का सिम्पल स्टाइलमा है बेसी लाउनु हुँदैन यार म सक्दिनँ नि त हाम्रो टप सेफ हो एन्ड लोकल सेफ भन्दा नि भयो लोकल सेफ पनि हो उहाँ चाहिँ एक्चुअलमा चाहिँ हुनुहुँदाखेरि इन्टरनेसनल अब जानु आँटेको इन्टरनेसनल जानु आँटेको नि त हुनु आँटेको बेस्ट विसेस फ्रम आवर साइड नि त अन्त होइन सो अहिले चाहिँ फिलहाल चाहिँ पेलिङमा कुन चाहिँ हो हामी यो है डल्लै खाने विचार थियो तर अलिक छिटो खाने भएर चाहिँ अलिक पिस पारेको ए त्यो यो चाहिँ अलिकति उयो छिटो हो केटाहरू फिलिङ हङ्ग्री हाल्यो कि अलिक फिलिङ हङ्ग्री यार अलरेडी हङ्ग्री भइरहेको छ हो कि होइन तपाईँ लाइक होइन अघि घरमा दिउँसो धेरै सर्टेज भयो 11 बजीतिर अब हामीले घरमा माम खाएर आएको होइन अब अहिले त अन्त लाइक खाजा खाने टाइममा त हामी माथि बाटोमा थियो अन्त त्यही त अब लेट्स सी कस्तो हुन्छ है सो है यो चाहिँ अब टक्क यहाँनिर आगोमा बनाउने हो यो चाहिँ अब लाइक बनाइसकेर मात्रै देखाउनु गयो अलराइट गाइज है एन्ड हाम्रो साथीहरूले अहिले त्यहाँ कुक गर्दैछ हल्का म चाहिँ माछा हेर्नु गएको मैले पनि लगाइरहेको थिएँ है लाइक बल्छी चाहिँ ठ्याक्कै सानो मेरो बल्छीमा पर्यो होला माछा छैन छैन रहेछ थोरै नै हुन्छ चारो अघि खाइदिएछ अन्त सो अब चाहिँ हामी चाहिँ मेन चाहिँ लाइक क्याम्प फायरको लागि दाउरा खोज्नु गएको होइन अघि पनि गएको थियो अघि चाहिँ हामीले जस्ट त्यो भात पकाउने मुढा मात्रै ल्यायो है ओए उयो पनि लाँदा हुन्छ होला हौ त्यो अघिको देश पनि लानुपर्छ बाँसको जरा दामी बोलिदिन्छ क्या यो पनि लाँदा हुन्छ हुन्छ तर यो चाहिँ हतपत उयोले काटिँदैन कि डल्लै पोलेहरू मात्रै रहेछ उहाँ माथि क्याम्प फायरको लागि हो नि त उहाँ पर नि रहेछ चिलाउने म ल्याउँछु ल मेरो साथी चाहिँ त्यो किचनको लागि जुन चाहिँ खाना बनाउँछ त्यसको लागि काट्दैछ होइन तर एन्ड यहाँ रहेछ ओए कृष्ण यहाँ यो काटौँ न यो सुक्खा रहेछ नि त यो उयो नि बस्छ होला हौ कोइला पनि मजाले बस्छ होला यो उन्दो अनि निस्किँदैन होला नि वेल है गाइस अब चाहिँ हाम्रो क्याम्प फायर पनि स्टार्ट गर्ने अहिले टक्कै बाल्ने स्टार्ट गर्ने किनभने बेलुकासम्म यो पनि बलिसक्छ हो एन्ड म चाहिँ अहिले स्विमिङ गरेर मजाले हेर्नुहोस् यो घामले डरेर क्या दाग भइरहेको छ एन्ड केटाहरू पनि त्यहाँनिर अब चिकन पनि टक्कै फ्राई भइसकेको छ केटाहरू 2-3 जना फ्रेस हुनु गइरहेको छ खोलामा है खोला चाहिँ होइन त्यहाँनिर सानो खोल्सा छ त्यसमा चाहिँ प्योर वाटर आउँदैछ अनि हामी पिउने पनि त्यहीँबाट हो सो अघि चाहिँ हामीले यहाँबाट ल्याएको थियौँ त्यो चाहिँ हामीलाई याद भएन क्या त्यहाँनिर पनि थियो भनेर सो एनिवे ठिकै छ अब चाहिँ हामी यो स्टार्ट गर्ने है क्याम्प फायरिङ मसला पिस्ने अर्ग्यानिक ढुङ्गा है
एन्ड यो माथि राखेर चाहिँ हामीले पिसेको मजाले धोएर सिलौटोमा यस्तो दामी पिसेको छ एन्ड यो स्टार्ट भइसकेको छ हाम्रो चाहिँ आजको चिकन चाहिँ पोल्नु एन्ड यहाँ पनि हल्का पोलिँदैछ सो केटाहरू यहाँ बसिरहेको छ अब चाहिँ अँध्यारो भइसक्यो है केटा हो सो गाइज यही खोलामा आजको रात चाहिँ हामी स्पेन्ड गर्न गइरहेको छौँ होप सो केही नभएको होस् है प्लिज प्रे गर्नु होला भाइ पनि फ्रेस भएर आइदियो ओके गाइज वी ह्याभिङ दिस है नट दिस ओके तर यहाँ अब अलिकति माछा त बरु धमिलो भए मर्थ्यो कि माछा अब यस्तो मतलब हामीले किरा चाहिँ के ल्याउनु पऱ्यो भने चाहिँ नि यहाँनिर चाहिँ यसमा चाहिँ उयसको किरा के हो यो चाहिँ अचार र चटनी केराको होइन होइन उयो हो यो चटनीहरू लु केरा हो के होइन बाँसको सेतो किरा ल्याउनु पर्छ नि यो टाइममा आम्मामा दामी देख्यो त है दामी देख्यो दामी कमन यार एक फोटो खिचिराख न यसमा त त्यहाँ राख्नु चाहिँ मलाई सेन्ड गर्नु पर्यो भाइ यो कहाँ राखेको छाडा भयो मलाई सेन्ड गरिदिनु पर्यो तर भाइ छाडा केटा त्यो त सेन्ड गर्दै हुन्छ नि सेयर गर्छु नि दामी चढाक यता भाइ सो है केटाहरूले मैले त सुरु गरिसकेँ है केटाहरू त ओके लु कमन रेजा गरेर खाऊ फिल आइदियो है खानु कसम चाहिँ फिल आइदियो यार सधैँ हामीले बनाएर खान्थ्यो नि त्योभन्दा चाहिँ ज्यादा है दामी फिल आइदियो दामी फिल आइदियो अझै भन्दैछ अब मेरो लागि चाहिँ म चाहिँ अब बाहिर निस्केको फायर स्टार्ट है केटाहरू गफ गरिरहेको छ त्यहाँ सो ओके गाइज है हामीले चाहिँ अब क्याम्प फायर स्टार्ट गरिसकेको छौँ आगो बल्दैछ अहिले चाहिँ नजिकमा छ बिकज अघि भर्खर मात्रामा स्विमिङहरू गरेँ होइन त्यही कारण अलिकति ठन्डा लागिरहेको छ चिसो लागिरहेको छ केटाहरू पनि छ यहाँनिर सबैजना इन्जोय गऱ्यौँ चिकन खायो मजा आयो यार है क्याम्प फायरको अब चाहिँ क्याम्प फायरको मजा लिने त्यहाँदेखि बादमा चाहिँ खानाहरू खाने हो त्यहाँदेखि सुत्नेको अघि तपाईँहरूलाई देखाइहालेँ त्यहाँ गएर सुत्ने एकदम मजाको रमाइलो भइरहेको छ है एकदम खोलाको स्पट हामी त रिजोर्टमा बसेको जस्तो लाग्दैछ अब क्या फिल लाइक स्विमिङ पुलहरू उतल छ बद्दैछ कानमा होइन एकदम क्याम्प फायर अलिकति यहाँ पनि अलिक सो गरिदिनु क्याम्प फायर स्टार्ट भएको छ यो त क्याम्प फायर रातभरि चल्छ यो चाहिँ हाम्रो क्याम्प फायर होइन मजाको तातो फिल भएर चाहिँ अब चिकन त सकिहाल्यो देखाउनु पाएन होइन अघि देखाइदियो अब द क्याम्प फायर इट इज द क्याम्प फायर या द क्याम्प फायर अब निछा सोल्टीहरू मजाले सुत्नु होइन त्यो अब हुने कुरा भइहाल्छ हामी 31 सेप्टेम्बर है बिगिनिङ अफ दसैँ सो या ओके आज हाम्रो पुरा चल्यो मुटुभित्र चल्यो थ्याङ्क यू भेरी मच फर लभिङ मी है यस्तो प्रकारले सब्सक्राइब गर्नु होला लाइक गर्नु होला कमेन्ट गर्नु होला एन्ड आजको भ्लगमा एकदमै मजा आयो अब लाइक हामी खोला जान्छौँ एकछिन होइन एन्ड मामहरू खान्छौँ सो त्यति नै हो सो सी यू अन नेक्स्ट डे आजको फर्स्ट डेमा एकदमै लाइक स्टार्टिङ थियो सो सरी फर द्याट है त्यस्तो राम्रो भिडियो भएन सो भोलि नै भइहाल्छ है सो बाई सी यू अन नेक्स्ट डे